ओके, आज चाहिँ मदन भण्डारीको स्मृति दिवस पनि रहेको छ र यही बिचमा हामी काठमाडौँ गाउँपालिका साथमा मदन भण्डारीको स्मृतिमा बनेको यो बाटो मदन मार्गमा चाहिँ रहेका छौँ र मन कुमारी केसी प्रतिनिधि सभाको सदस्य हुनुहुन्छ, श्री वडा अध्यक्ष हुनुहुन्छ, लगायत यहाँका सामाजिक व्यक्तित्वहरू हुनुहुन्छ। यो मार्गको बारेमा सामान्य रूपमा उहाँले जानकारी दिन गइरहेको छ। यो मार्ग चाहिँ कसरी बनाउनु भयो, यसको चाहिँ महत्त्वदेखि लिएर कति लागतमा चाहिँ बन्यो होला? हाम्रो मन कुमारी केसी हुनुहुन्छ प्रतिनिधि सभाको सदस्य, त्यसपछि म प्रेम लामिछानेजीलाई पनि उयो गर्नेछु। यसको ऐतिहासिक कसरी चाहिँ सुरु भयो, यो के आधारमा गरियो? यो रेसा गाउँ अत्यन्तै महत्त्वपूर्ण गाउँ भएको कारणले गर्दाखेरि हाम्रो प्रेम लामिछानेज्यू अहिले वडा अध्यक्ष हुनुहुन्छ, उहाँ चाहिँ फाउन्डेसनको मदन भण्डारी फाउन्डेसनको अध्यक्ष हुनुहुन्थ्यो र म आफू पनि मदन स्मृति पार्क व्यवस्थापन समितिको अध्यक्ष के अरे संयोजकको रूपमा बागलुङ वडा नम्बर 1 रहेको त्यस पार्कको व्यवस्थापन समितिको अध्यक्ष थिएँ, पार्टीको जिल्लाको उपसचिव थिएँ र त्यही बेलामा हामीले पर्यटनबाट एउटा सल्लाह गऱ्यौँ दुई भाइले र यसलाई एउटा मदन मार्गको रूपमा अगाडि बढाउने या जस्तो यहाँबाट अगाडि गएर माथि हामी गाजाको डगरसम्म दौड्दै जाने अनि त्यस्तै गरी यसको नामकरण पनि मदन मार्ग राख्ने भनेर त्यही अनुसार नै यो काम अगाडि बढेको हो र यसमा एकचोटि हामीले 5 लाख जति र एकचोटि 8 लाख रकम चाहिँ हामीले त्यहाँबाट ल्याएर कामहरू अगाडि बढाएको सन्दर्भ छ। पहिला एकदमै अप्ठ्यारो थियो, यस्तो चिप्लो बाटो थियो, अहिले यो प्रकारको छ र आज जननेता मदन भण्डारी र कुशल सङ्गठक युवराज आश्रितको 26 स्मृति दिवस हामी बागलुङमा पनि मनायौँ र जनताको बहुदलीय जनवादका प्रणेता जननेता मदन भण्डारी को देहावसानपछि अथवा उहाँलाई चाहिँ एउटा रहस्यमय हत्या गरिसकेपछि हामी अझ सुखलाई शक्तिमा बदल्दै जुन खालको काम गर्दै अगाडि बढ्यौँ र आज कम्युनिस्ट पार्टी एक ठाउँमा भएर कमरेड केपी शर्मा ओली र कमरेड पुष्प कमल दाहाल प्रचण्डज्यूले सबै अरू नेताहरूको पनि साथ लिएर जुन एकताका साथ अगाडि बढ्ने सन्दर्भमा आज पार्टीले पनि मदन आश्रित स्मृति दिवसलाई सम्झिरहेको छ र हाम्रो पार्टीको एकीकरण पनि आजकै दिनमा गत वर्ष भएको थियो। त्यसले गर्दाखेरि आज हामी यो एउटा मार्गमा उभिरहँदाखेरि सही विचार, सही धारणा र सही लिएका दृष्टिकोणहरू, सिद्धान्तहरूलाई कार्यान्वयन गरेर, व्यवहारमा कार्यान्वयन गरेर हामीलाई अगाडि बढ्न प्रेरणा मिलोस् र आज रेसा यो मदन मार्गबाट मैले उहाँहरूप्रति भावपूर्ण श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छु। त्यसै गरी वडा अध्यक्ष हुनुहुन्छ प्रेम लामिछानेजी, यो बाटो चाहिँ मदन मार्ग एउटा ऐतिहासिक व्यक्तिको नाममा चाहिँ यो मार्ग चाहिँ बनिरहेको छ र यो मार्ग चाहिँ कति लागतमा, कति दूरीमा चाहिँ बनेको हो? यो पछाडि विभिन्न फुलहरू, बगानहरू बनाउने प्रकृतिमय सुन्दर दृश्यहरूलाई त्यसलाई राख्ने, विभिन्न खालका, विभिन्न रङका, विभिन्न प्रजातिको वनस्पतिहरू बनाउने सन्दर्भले गराइरहेको छ। यो वर्ष हामीले सुरु गर्ने गरी एउटा फुल बनाउने गरी हामीले एउटा सोचिरहेको छौँ। यो बिचमा हामीले सहित पार्कको हिसाबले, मदन सहित पार्कको हिसाबले भ्यू पोइन्टहरू बनाउने, त्यहाँको पार्कहरू बनाउने, पोखरीहरू बनाउने कामहरू पनि सुरु गरेका छौँ हामी स्थानीय हिसाबले, केही पर्यटन कार्यालयहरूले सपोर्ट गरिरहेको छ। त्यसरी हामीले यसलाई पर्यटन क्षेत्रको विकास गर्नका निम्ति यो बाटोले एउटा सन्दर्भित हुन्छ भन्ने सन्दर्भमा जस्तो कि यहाँ चाहिँ यो बाटो यति नै हुन्छ कि तपाईँले यसलाई पिच गर्नुहुन्छ या रेलिङहरू हाल्ने, के छ यसको अब तपाईँको? पहिला हामीले हाम्रो सुरु तपाईँको यो किन हामीले यसलाई केही गरेका छौँ भने सबैभन्दा ठुलो हाम्रो ठाउँमा पाइने चिजहरूबाट, हाम्रो ठाउँमा पाइने फुलहरूबाट, हाम्रो ठाउँमा पाइने वनस्पतिहरूबाट यो बाटोहरू निर्माण गर्दै यो हाम्रो हुन्छ। यो एकदमै हाम्रो गाजा धुरीसम्म जानका निम्ति 4-5 किलोमिटर बाटो पर्छ, त्यसमा हामीले झन्डै झन्डै 1500 मिटर मात्र बाटोहरू बनाइरहेको छ। ओके, यहाँको प्रतिक्रियालाई धन्यवाद।